चितवनकै तपाईँ गएर माथि डाँडामा गएर हेर्नुहोस् त, दिपेन्द्र पौडेलका छोराछोरी जस्तो अमेरिका पढ्न पाउने वातावरण छ, गिट्ठा भ्याकुर खान पर्ने अवस्था छ चितवनमा भनेर हुन्छ। यो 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 व्यवस्था भन्नुहुन्छ नि, यो नेतातन्त्र हो। नेपालमा अहिले भएको चाहिँ छ नि, यो नेतातन्त्र हो। यो नेतातन्त्र बन्द हुनु पऱ्यो क्या सर। व्यवस्था भनेको अटोमेटिकली बिस्तारै बिस्तारै आफै परिवर्तन हुँदै, मानवीय स्वभाव हो यो, परिवर्तन हुँदै जान्छन्। आज प्रचण्ड होलान्, भोलि अर्को आउलान्, पछि अर्को आउलान्, उसको सोच्ने शक्ति अर्को होला, उसले सोच्ने तरिका अर्को होला। यो व्यवस्था भनेको कुन चाहिँ व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ सर? यो देशमा कुन चाहिँ व्यवस्था छ र? प्रचण्ड त त्यही छ। प्रचण्ड दुईचोटि तपाईँले भने जस्तो प्रधानमन्त्री पनि भए। के हामी सिङ्गापुर बन्यौँ? चितवनमा तपाईँले के देख्नुहुन्छ? 2-4वटा प्राइभेट सेक्टरले गरेका मेडिकल कलेज प्रचण्डलाई ल्याएर जोड्नुहुन्छ तपाईँ? तपाईँ कसलाई जोड्नुहुन्छ? चितवनको हस्पिटलको हालत हेर्नुभएको छ तपाईँले? एउटा एमआरआई मेसिन छैन भरतपुर हस्पिटलमा। के ठुला कुरा गर्नुहुन्छ प्रचण्डले? विकास गर्छौ, समृद्धि ल्याउँछौ, धारा ल्याउँछौ, बाटो खन्छौ, स्कुल बनाउँछौ, स्वास्थ्य चौकी बनाउँछौ। उहाँहरूले के भन्नुभएको छैन र तपाईँहरूले त्यो चित्त बुझेन? सधैँ एउटै कुरा तपाईँले भने जस्तो महेन्द्रले पनि त भनेको थिए, ज्ञानेन्द्रले पनि त भनेको थिए, वीरेन्द्रले पनि त भनेको थिए। किन विद्रोह गर्नुभएको त उहाँहरूले चाहिँ किन विद्रोह गर्नुभएको? उहाँहरूले विद्रोह गर्दा जायज, प्रचण्डले विद्रोह गर्दा जायज, हामीले विद्रोह गर्दा नाजायज हुन्छ? रविमा जति नेताहरूले संसदमा आवाज उठाए, जनताको आवाज उठाए, त्योभन्दा धेरै आवाज उठाएका छन् रविले। रविको सबै नेगेटिभ पार्ट पनि हेरिदिनु हुँदैन, उनका पनि धेरै पोजिटिभ पार्ट छन्। हो, मान्छे भएपछि 2-4वटा कहिले काहीँ मिस्टेक हुन्छन् होला, केही जानिन्न होला। तपाईँले समग्रमा हेर्नुहुन्छ भने रविले हजारौँ आवाजविहीनहरूका आवाज बोलेका छन्। नेताहरूभन्दा धेरै बोलेका छन्, धेरै आवाजविहीनहरूका आवाज बोलेका छन्। ज्ञानेन्द्र साईले गएर चितवनमा चुटे खाएको तपाईँलाई थाहा छ? त्यहाँ बोल्न पाएको भएर चुटे खायो कि नपाएको भएर चुटे खाएको? तपाईँ मलाई एन्सर दिनुहोस् त। ज्ञानेन्द्र साईलाई किन चुटियो चितवनमा? किन भाला हान्नियो चितवनमा? ज्ञानेन्द्र साई कसै घर लुट्न गएको त होइन। ज्ञानेन्द्र साईले बोल्नकै लागि मात्रै त गएको थिएँ। म पढे लेखेको युवा हो, मैले देश घुमेर अरू देशको डेभलपमेन्ट देखेको छु। मलाई मेरो देश विकास गर्न मन छ। त्यो मेरो देश विकास गर्नुभन्दा पहिला मलाई मेरो ठाउँ विकास गर्न मन। प्रचण्ड एक राजनेता हुनुहुन्छ, आजको दिनमा उहाँ राजनेता हो। सबै पार्टीले मानेका नेता, आफ्ना पार्टीको त माओवादी पार्टीको त कुरा छोड्नुहोस्। हामीलाई अल्टिमेटली चाहिएको राष्ट्रको विकास हो कि पार्टी चाहिएको? हामीलाई तपाईँ भन्नु, ल म तपाईँलाई नै सोध्दैछु, हामीलाई अल्टिमेटली देशको राष्ट्रको विकास चाहिएको कि पार्टीको? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नयाँ एउटा कुराकानी एपिसोडका साथ उपस्थित भएका छौँ। नेपालको राजनीतिमा देखिएका नयाँ नयाँ घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र राजनीतिक घटनाक्रममा दलीय व्यवस्थामा दलहरूभन्दा स्वतन्त्रबाट राजनीतिमा प्रवेश गर्न चाहने केही त्यस्ता व्यक्तिहरू जो आफ्नो प्रोफेसनमा रमाइरहनु भएको थियो, सफल भइरहनु भएको थियो, तर उहाँहरू राजनीतिमा आउन बाध्य हुनुभएको हो। लहर हो, रहर हो, के हो, हामी जान्ने प्रयास गर्नेछौँ। जसरी काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह जो गुमनाम व्यक्तित्व, एउटा र्यापरको रूपमा परिचित थिए, उनले जनताको मन जितेर मै हुँ भन्ने हेभी वेटका उम्मेदवारहरूलाई समेत पराजित गर्न पुगे र यो हावा, यो हुरी अब सङ्घ र प्रदेशको चुनावसम्म अझै वेगका गतिका साथ लाग्न थालेको छ। अब शीर्ष नेताहरू नै यो कुराबाट अछुतो नरहने अवस्था छ। चाहे केपी ओलीको क्षेत्र होस्, चाहे पुष्पकमल दाहालको क्षेत्र होस्, चाहे शेरबहादुर देउवाको क्षेत्र होस्, तत्त ठाउँमा आफ्नो पेसा र प्रोफेसनमा सफल भएका मान्छेहरूले उम्मेदवारी घोषणा गर्न सुरु गरिसकेका छन्। यस्तै एउटा चर्चाको शिखरमा रहेको चितवन क्षेत्र नम्बर 3 पनि हो, जहाँ पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन जित्दै आएका छन्। त्यो निर्वाचन क्षेत्रमा प्रचण्डलाई काउन्टर दिन स्वतन्त्र उम्मेदवारहरू पनि उम्मेदवारी घोषणा गर्ने क्रममा अगाडि आइसकेका छन्। यस्तै एउटा पात्र हुनुहुन्छ जो सञ्चार उद्यमीका रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले सञ्चार क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ। नेपालमा पहिलो पटक डिटिएच, डाइरेक्ट टु होम, अहिले डिस होम भनेर चिनिन्छ, त्यो डिटिएच प्रविधि भित्राउने धर्मेन्द्र सापकोटा आजको चुरो कुरोमा हुनुहुन्छ। यसकारण पनि उहाँ चर्चामा हुनुहुन्छ कि उहाँ यो देशको 2 पटक प्रधानमन्त्री भइसकेको, 10 वर्ष जनयुद्धको नेतृत्व गरेको पुष्पकमल दाहाल प्रचण्डलाई आउँदो चुनावमा काउन्टर दिने तयारीमा हुनुहुन्छ, प्रचण्ड विरुद्ध उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। धर्मेन्द्र सापकोटासँग हामी यावत विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा सञ्चार उद्यमी र अब स्वतन्त्र रूपले राजनीतिमा हाम फाल्न खुट्टा उचालेर तयार हुनुभएका धर्मेन्द्र सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। तपाईँ एउटा सञ्चार क्षेत्रमा आफ्नो पहिचान बनाउनु भएको थियो,
त्यो प्रोफेसनमा तपाईँले एउटा नाम कमाउनु भएको थियो, योगदान गर्नुभएको थियो। तपाईँकै योगदानका कारण आज दूरदराजमा बसेर हामी टेलिभिजन हेर्न पाइरहेका छौँ। तपाईँले गरिरहेको योगदान एकातिर छँदै थियो। अब स्वतन्त्र रूपमा प्रचण्डलाई नै च्यालेन्ज गरेर चुनौती दिएर तपाईँ किन राजनीतिक मैदानमा आउँदै हुनुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। ओके, यो च्यालेन्ज प्रचण्डलाई मात्रै होइन, यो च्यालेन्ज पोलिटिकल पार्टीमा बसेर वर्षौँसम्म राजनीति गर्नेहरूलाई हो। वर्षौँसम्म राजनीति गर्नेहरूले युवाहरूलाई कहिले पनि चान्सेस दिनु भएन। युवाहरूले कहिले पनि राजनीति होइन, देशको सेवा गर्न पाउनु नै भएन। त्यस कारणले उहाँहरू जहिले पनि राजनीति गरिरहने र हामीले युवाहरूले कहिले पनि चान्स नपाउने हो। पार्टीकै युवाहरूले पनि चान्स पाउनु भएको छैन, हाम्रो त परको कुरा। अब अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डले चुनाव लड्ने, प्रचण्डकै पार्टीमा लागेर राजनीति गर्ने युवाहरूले चाहिँ कहिले चान्स पाउने? त्यस कारणले गर्दा यो एउटा विद्रोह हो। हामी विद्रोह गर्न चाहन्छौँ। हामीले युवाहरूलाई देऊ है, हामीसँग सिप छ, हामीसँग ज्ञान छ, हामीसँग संसार घुमेको एक्सपिरियन्स छ, हामीले विश्वलाई देखेका छौँ, हामीले देश विकास गर्न चाहन्छौँ। त्यो कुरोलाई अब हामीलाई पालो देऊ है भन्नका लागि प्रचण्डको विरुद्ध भन्दा पनि यो राजनीतिक बुढाखाडाको विरुद्ध हो। यो तपाईँले राजनीतिक बुढाखाडाका विरुद्ध भन्नुभयो। म पहिले त्यो विषयमा बुढाखाडा र युवाको विषयमा त म आउने नै छु। तपाईँले चितवन क्षेत्र नम्बर 3 जहाँ प्रचण्डले चुनाव जित्दै आएको क्षेत्र छ, त्यही क्षेत्र नै किन रोज्नुभयो? तपाईँ चर्चामा आउन चाहनुहुन्छ? तपाईँ अरू सामान्य ठाउँ रोज्न सक्नुहुन्थ्यो नि त, चितवनका अरू ठाउँ पनि रोज्न सक्नुहुन्थ्यो, काठमाडौँ रोज्न सक्नुहुन्थ्यो। चितवन 3 नै धर्मेन्द्र सापकोटाको रोजाइको ठाउँ किन बन्यो? दुईवटा कारण छन्। एक त म चितवनकै बासिन्दा हो र मेरो क्षेत्र हो त्यो, र म वर्षौँदेखि त्यो क्षेत्रको पीडा हेरेर बसेको छु। कोहीले त आएर गरिदेला, कोहीले त यो ठाउँ बनाइदेला भनेर म वर्षौँदेखि हेरेर बसेको छु। अब म कति हेरौँ? मेरो ज्ञान, मेरो सिप, मेरो चिज मैले मेरो क्षेत्रलाई युज गर्नै पाइनँ। अब त मैले विद्रोह गर्नुपर्ने अवस्था आयो। मेरो क्षेत्रलाई म बनाउन चाहन्छु, त्यसको लागि विद्रोह हो। तपाईँले बनाउनुहुन्छ भन्ने नि, प्रचण्ड हुन त कास्कीको ढिकुर पोखरीमा जन्मिनु हो। उहाँको अहिलेको घर चाहिँ चितवनमा क्षेत्र नम्बर 3 मै छ। हजुर, उहाँले पनि म देश बनाउँछु, विद्यमान व्यवस्थाले देश बनाउन सकेन भनेर उहाँ त व्यवस्थाकै विकल्पमा विद्रोह गरेर तपाईँले अहिले नेतृत्व विरुद्ध विद्रोहको कुरा गर्दै हुनुहुन्छ। उहाँ त देशको तत्कालीन विद्यमान व्यवस्थाको विरुद्ध विद्रोह गरेर हतियार बोकेर हिँडेको मान्छे। उहाँसँग सपना थियो, उहाँले सपना बाँड्नुभयो, धेरै मान्छेलाई आशा पनि थियो। त्यत्रो विद्यमान व्यवस्थाका विरुद्ध लडेका प्रचण्ड त आज हायल कायल भएर तपाईँले भनेको जस्तो असन्तुष्टिहरूको त्यो विष पिएर राजनीति गर्न बाध्य छन् भने तपाईँ त राजनीतिक मान्छे होइन, एउटा उद्यमी हो। तपाईँले प्रचण्डले गर्न नसकेको काम गर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के? यसमा सिम्पल कुरा छ। हेर्नुहोस्, साधारण तरिकाले तपाईँले सोचिदिनुहोस्, प्रचण्ड एक राजनेता हुनुहुन्छ। आजको दिनमा उहाँ राजनेता हो। सबै पार्टीले मानेका नेता, आफ्ना पार्टीको त माओवादी पार्टीको त कुरा छोड्नुहोस्, सबै पार्टीको उहाँलाई पार्टी चलाउनु पर्ने बाध्यता छ। उहाँले चितवनको एउटा क्षेत्रको बारेमा मात्रै सोच्ने कि पार्टीको बारेमा सोच्ने, उहाँ आफैलाई कन्ट्राडिक्सन छ, उहाँ आफैलाई चिन्ता छ। आज फलाना पार्टीले अर्थमन्त्रीले गाली गरे पनि उहाँलाई जान्छ हो, उहाँको पार्टीको अर्को नेताले कुनैले बदमासी गरे पनि उहाँलाई जान्छ। उहाँले चितवनवासीको बारेमा सोच्नै पाउनुहुन्न, उहाँले पुरा देशको बारेमा सोच्नुहुन्छ हो। देश कसरी अगाडि बढ्ने भन्ने चिन्ताको विषय हो। म के भन्छु भने क्षेत्र नम्बर 3 कै बारेमा मलाई मात्रै सोच्न दिनुहोस् न, तपाईँ देशको बारेमा सोच्नुहोस्। तपाईँ क्षेत्र नम्बर 3 बाट प्रचण्ड विस्थापित गरिदिनु भयो भने अथवा क्षेत्र नम्बर 3 बाट उठ्न पाउनु भएन भने प्रचण्डले त्यो सोच्ने किन? प्रचण्डको त्यो हुन्छ नि बाघको दारा झिकेको बाघको कुनै अर्थ हुन्छ र? उहाँले त्यो क्षेत्रै पाउनु भएन, चुनावै लड्नु भएन, जित्नु भएन भनेपछि देशको बारेमा सोच्ने प्रचण्डले प्लेटफर्म कहाँ हुन्छ र? तपाईँले त्यो त खोज्दै हुनुहुन्छ। तपाईँले एउटा सिम्पल कुरा बुझिदिनुहोस्, अहिले पनि प्रचण्ड त पावरमा हुनुहुन्न। चुनाव लड्नु र नलड्नुमा प्रचण्डलाई अहिले एउटा सांसद हुनु र नहुनुमा त कुनै उ त छैन। उहाँले अहिले होल पोलिटिकल पार्टीहरूलाई चलाइरहनु भएको छ। शेरबहादुर देउवालाई पनि उहाँले चलाइरहनु भएको छ, माधव नेपाललाई पनि उहाँले चलाउनु भएको छ, केबी वाललाई पनि उहाँले चलाउनु भएको छ। अनि उहाँले त्यो क्षेत्र नम्बर 3 जित्नु र नजित्नुसँग के फरक छ र? तर हार्नुभयो भने त भोलि माधव चलाउन पनि सक्नुहुन्न, शेरबहादुर चलाउन पनि सक्नुहुन्न, केपी चलाउन पनि सक्नुहुन्न। उहाँ सांसद नभएर आएपछि उहाँ त मैले भनिहालेँ नि, दाह्रा झिकेको बाघ जस्तो हुनुहुन्छ। त्यो दाह्रा झिकेको नङ्ग्रा फालेको बाघको कुनै अर्थ छ र? तपाईँले एउटा कुरो बुझिदिनु भयो, इन्डियामा हेर्नुभयो भने भारतीय जुन सत्ता पक्ष छ त्यसको अध्यक्ष त सत्तामा हुनुहुन्न। पार्टीको जुन भारतीय जनता पार्टीको अध्यक्ष सत्तामा हुनुहुन्न, उहाँ त पार्टीको अध्यक्ष हुनुहुन्छ। तर नरेन्द्र मोदीले सत्ता चलाइरहनु भएको छ त।
त्यहाँ त देश राम्रोसँग चलिरहेको छ त। हामी कहाँ पार्टी नेतृत्व नै सत्तामा जाँदा देश नचलेको हो। एक्ज्याक्टली। तपाईँले पार्टीको बारेमा सोच्ने कि तपाईँले देशको बारेमा सोच्ने? तपाईँले पार्टीको एउटा कार्यकर्ता आएर भनिरहेको गुनासो सुन्ने कि तपाईँले देशका सचिवहरूले भनेको गुनासो? कसको गुनासो सुन्नुहुन्छ तपाईँ? गुनासो सुन्ने तपाईँ होइन नि त, तपाईँले पार्टीको गुनासो सुन्नुहोस्। तपाईँले पार्टीलाई जिताउनुहोस् न। होल तपाईँको पार्टीले जित्यो, तपाईँका जुन कार्यकर्ता छन् त्यसले 165 क्षेत्रमै जित्यो भने तपाईँ प्रधानमन्त्री हुनु, तपाईँले क्षेत्र जित्नुपर्छ भन्ने छ। तपाईँको पार्टीले जितेको हो नि त, तपाईँ पार्टीको अध्यक्ष हो नि त। तपाईँ पार्टीको अध्यक्ष भइसकेपछि त होल 165 जना तपाईँले भनेको मान्छ। हामी कहाँ त्यो राजनीतिक संस्कार छ? बनाउनु पर्यो। हो, त्यो राजनीतिक संस्कार बनाउनुको साटो तपाईँहरू दलीय व्यवस्थालाई नै चुनौती हुने गरी वर्तमान व्यवस्था जो 46 सालको परिवर्तन गर्न कयौँ मान्छेले रगत बगाएका छन्। 52 सालदेखि 62 सालसम्मको त्यो द्वन्द्वमा 17,000 मान्छे कत्लेआम भएका छन्। 62-63 को आन्दोलनमा 19-20 जनाले ज्यान गुमाएका छन्। त्यसरी आएको परिवर्तनको खिलाफमा तपाईँहरू दलीय व्यवस्थाको विरुद्धमा निर्दलीय व्यवस्था खडा गर्न स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ भनेर आरोप लागिरहेछ। केपी ओलीले त हिजो प्रश्न भनिदिनु भयो, यो देश विकास गर्ने सवाल हो कि म दलको हुनुपर्छ भन्ने छैन कि। देश विकास गर्नलाई कुनै दलको अनि दलले कहाँनिर बाधा व्यवधान गर्यो त देश विकास? मलाई उठ्न दिनुहोस्, मलाई जिताइदिनुहोस् न त। दलबाट उठ्नुहोस् न त। तपाईँ दलबाट तपाईँकै दलमा लागेका युवाहरूले त चान्स पाइरहेछन्, त्यसो भए तपाईँहरूले छोडिदिनुहोस् न त। तपाईँहरू पार्टी चलाएर बस्नु। अनि मागेर पाइँदैन नि त, लडेर पाउनु पर्यो। यही त रिभोल्युसन हो सर, यही रिभोल्युसन त हामी गर्दैछौँ। यो त नसकेर बाटो मोडेर हिँडेर त्यहाँ गएर लडाइँ गरे जस्तो भयो क्या। पार्टीभित्र जानुहोस्, महाधिवेशन हुन्छन्, अधिवेशन हुन्छन्, तिनी प्रक्रियामा जितेर आउनुहोस्। भएको छ नि त, काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश महामन्त्री भएका छन्। एमालेमा योगेश भट्टराईहरू, हुन त अहिले त्यति एमालेको अलिकति प्रजातान्त्रिक प्रक्रिया देखिएन। माओवादीमा वर्षमान जनार्दन शर्माहरू आएकै छन्, तपाईँहरू जस्तो युवा, तपाईँहरूकै उमेरका हाराहारीका। अनि बाहिर बसेर पार्टीमा हामीलाई ठाउँ भएन भन्दाखेरि त अलि तपाईँहरूको असन्तुष्टि हामी बाहिर मिलेन नि सर। हामी बाहिरका मान्छे नै होइन कि, हामी नेपाली हो नि, नेपाली जनता हो नि। म त चितवनकै मान्छे हो नि त। हामी कहाँका बाहिरका मान्छे? मैले विकास गर्दैमा प्रचण्डलाई फरक पर्छ र? मैले विकास गरिदिएँ भने, त्यो क्षेत्रको राम्रो गरिदिएँ भने शेरबहादुरलाई फरक पर्छ र? केपी ओलीलाई फरक पर्छ र? आखिर हामीलाई चाहिएको त विकास हो नि त। मैले विकासको नयाँ मोडल त्यहाँ सिर्जना गरिदिएँ, त्यहाँका समस्या समाधान गर्न सक्दिएँ, तपाईँलाई मैले भने फरक पर्छ। हामीलाई अल्टिमेटली चाहिएको राष्ट्रको विकास हो कि पार्टी चाहिएको? हामीलाई तपाईँ भन्नु, ल म तपाईँलाई नै सोध्दैछु, हामीलाई अल्टिमेटली देशको राष्ट्रको विकास चाहिएको कि पार्टीको? तर राष्ट्रको विकास गर्नलाई राजनीतिक स्थिरता हुनु पर्यो। राजनीतिक स्थिरता हुनलाई दलहरू बलियो हुनु पर्यो, व्यक्ति बलियो भएर सम्भव हुन्छ। महेन्द्रले पनि प्र्याक्टिस त गरे हो नि त, यो 17 सालमा गरे होइन र? व्यक्तिको कुरै होइन यो, एउटा इन्डिभिजुअल व्यक्तिको कुरै होइन। हामी के भनिरहेछौँ भने जसले पनि राम्रो विचार ल्याउन सक्छ, जसले पनि यो विकास गर्ने एउटा आइडिया क्रिएट गर्न सक्छ अथवा विकास गर्न सक्छ, जनताका मनोभावना बुझेर विकास गर्न सक्छ, त्यो क्षेत्रको स्थलगत अध्ययन गरेर त्यो क्षेत्रको विकास गर्न सक्छ। हामीले क्षेत्रको विकास गर्ने मान्छे चाहिए हो कि सर? हामीले पोलिटिकल पार्टी चलाउने नेता चाहिए होइन कि अहिले? अनि पोलिटिकल पार्टीका नेताहरूले गरेका कुराहरू पनि त यही हो। तपाईँ जस्तै विकास गर्छौ, समृद्धि ल्याउँछौ, धारा ल्याउँछौ, बाटो खन्छौ, स्कुल बनाउँछौ, स्वास्थ्य चौकी बनाउँछौ। उहाँहरूले के भन्नुभएको छैन र तपाईँहरूले त्यो चित्त बुझेन? सधैँ एउटै कुरा तपाईँले भने जस्तो महेन्द्रले पनि त भनेका थिए, ज्ञानेन्द्रले पनि त भनेको थिए, वीरेन्द्रले पनि त भनेका थिए। किन विद्रोह गर्नुभएको त उहाँहरूले चाहिँ किन विद्रोह गर्नुभएको? उहाँहरूले विद्रोह गर्दा जायज, प्रचण्डले विद्रोह गर्दा जायज, हामीले विद्रोह गर्दा नाजायज हुन्छ? ल यति भनिदिनुहोस् न त। प्रचण्डले त्यो संसदीय व्यवस्थै भएन, यो भएन, त्यो भएन, राजा फाल्नुभयो, त्यो चाहिँ जायज। अनि हामीले तपाईँले गरेको तरिका मिलेन, तपाईँले जनताका कुरा सुनिदिनु भएन, तपाईँले विकासमा ध्यान दिनु भएन भनेर भन्दा चाहिँ नाजायज हुन्छ। अनि उहाँहरूले राजा फाल्नुभयो, एउटा परिवारमा जन्मेकै आधारमा, वंशवादकै आधारमा राजा हुनुपर्ने प्रथा फाल्यौँ भन्नुहुन्छ है उहाँहरूले। यो मेरो फेरि व्यक्तिगत मेरो कुनै ऊ छैन। त्यसपछि जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति हुने व्यवस्था ल्यायौँ, समावेशिता ल्यायौँ, सङ्घीयता ल्यायौँ, दलितलाई अधिकार दिउँ, सीमान्तकृतलाई अधिकार दिउँ, महिलालाई अधिकार दिउँ। त्यसकारण यो परिवर्तनको सम्भाग हामी हो भनिरहनु भएको छ नि त। प्रचण्ड, देउबा, ओलीले गरेको परिवर्तन देख्नु भएन र तपाईँले? आज तपाईँ बोल्न पाइरहनु भएको छ। ठिक छ, यो उहाँहरूकै कारणले भएको भन्नुहुन्छ उहाँहरू। ठिक छ, ठिकै छ। कुनै स्टेटमा बोल्न पाइन्छ पाइँदैन, कहाँ बोल्न पाइन्छ कहाँ बोल्न पाइँदैन, त्यो तपाईँले पनि जान्नेको कुरा हो। ज्ञानेन्द्र साईले गएर चितवनमा चुटे खाएको तपाईँलाई थाहा छ। त्यहाँ बोल्न पाएको भएर चुटे खायो कि नपाएको भएर चुटे खाएको? तपाईँ मलाई एन्सर दिनुहोस् त। ज्ञानेन्द्र साईलाई किन चुटियो चितवनमा? किन भाला हान्नियो चितवनमा?
ज्ञानेन्द्र साई कसै घर लुट्न गएको त होइन। ज्ञानेन्द्र साईले बोल्नकै लागि मात्रै त गएको थिए, बोलेकै भरमा चुटे खाएका होइन ज्ञानेन्द्र साईले। अनि तपाईँ कहाँ कुन चाहिँ अधिकारको कुरा गर्दै हुनुहुन्छ? ल कहाँनिर तपाईँ भन्नु त कहाँनिर उहाँहरू भन्नुहुन्छ कि पञ्चायत कालमा यसरी बोल्ने टेलिभिजनहरू थिएनन्, अहिले दर्जनौँ टेलिभिजन बोल्ने वाक स्वतन्त्रताको यो ग्यारेन्टी हामीले गरे हो। हिजो त बोल्न पनि पाइन्थेन, जनतालाई मौलिक हक पनि थिएन। एउटा वंशवादमा जन्मिएको राजाको निर्देशन र निगाहमा चाहिँ हामी बाँच्नुपर्ने अवस्था थियो। त्यसैका लागि हामीले 30 वर्षसम्म जडा गारेको पञ्चायत फाल्यौँ, जेल नेल भोग्यौँ, यो परिवर्तन ल्यायौँ, जनताकै लागि ल्यायौँ भनेर भन्नुहुन्छ। हो पनि, केपी ओली 14 वर्ष जेल बसेको, प्रचण्डले 10 वर्ष बन्दुक बोकेको, शेरबहादुर देउवा डेमोक्रेसी, केपी ओलीले 10 वर्ष जेल बनेर देश विकास भयो, प्रचण्डले त्यो जेल बसेर देश विकास भयो, शेरबहादुरले देश बनेर। अब हामी जुन अहिलेका जुन पुस्ता छौँ, कति वर्षदेखि हामी जेलै बसेको छैनौँ त? हामी वर्षौँदेखि जेल त बसेका छैनौँ, तर देश त विकास भइरहेको छ, चलिरहेको छ, प्रोसेसै चलिरहेको छ। त्यसो भए किन असन्तुष्टि त? देश विकास भइरहेछ, उहाँहरूले गरिरहनु भएको छ, तपाईँहरूले असन्तुष्टिको ज्वाला किन? एक्ज्याक्टली हो, यो क्वेसन्स के हो भने देशको जुन विकासको रेसियो हो नि, त्यो रेसियो कुन मात्रामा हुनुपर्ने हो त? रेसियो, देशको डेभलपमेन्टको रेसियो। अर्को कुरा तपाईँ म भन्नेछु, यो देशमा 2वटा शिक्षा प्रणाली छ। तपाईँलाई थाहा छ, गरिबका छोराछोरीले पढ्ने एउटा शिक्षा प्रणाली, धनीका छोराछोरीले पढ्ने एउटा शिक्षा प्रणाली छ। उहाँले एउटा प्रणालीको त विकास गर्न सक्नु भएन, परिवर्तन गर्न सक्नु होइन। ल आजबाट धनी र गरिबले पढ्ने एउटै किताब हो भनेर भन्न सक्नु पऱ्यो? किन सक्नु भएन? उहाँहरू आफू सरकारी स्कुलमा पढाउने शिक्षा राम्रो छ भनेर गफ गर्नुहुन्छ। उहाँहरूका छोराछोरी कुन चाहिँ सरकारी स्कुल पढेका छन् ल भन्नुहोस् त? प्रचण्डका नातिनी चाहिँ बोर्डिङ स्कुल पढ्न पर्ने किन? जनार्दनको छोराले बोर्डिङ स्कुल पढ्न पर्ने किन? शिक्षा मन्त्री देवेन्द्र पौडेलको छोरीले अमेरिकामा पढ्नुपर्ने किन? अहिले पनि हाम्रा छोराछोरी जङ्गलमा बस्ने भनेर देवेन्द्र पौडेलले यसको उत्तर दिएको त सुन्नुभयो होला नि तपाईँले। ठिक छ, जङ्गलमा बस्नु परेन, तर अहिले जङ्गलमा बस्नेको छोराछोरीको बारेमा सोच्नुपर्छ कि पर्दैन त? उनका छोराछोरी त अमेरिका पढ्न पाए, कयौँ हजारौँका छोराछोरी अहिले पनि त जङ्गलमा छन्, अहिले पनि त जङ्गलमा बसेर पढिरहेको छन् त। तपाईँ रुकुम रोल्पा बाजुराका शिक्षाको हेर्नुहोस् त, छत छैन, झ्याल छैन, कुर्ची छैन, डस्टर छैन। छ, देवेन्द्र पौडेलले ग्यारेन्टी गर्न सक्छन्? छ भनेर ग्यारेन्टी गरौँ त ल। मेरो छोरीले आज अमेरिकामा पढी फरान रोल्पा मुगुका चाहिँ शिक्षा जस्तो तपाईँ मान्नुहुन्छ, चितवनकै, अरूको त परको कुरा छोडिदिनुहोस्, चितवनकै तपाईँ गएर माथि डाँडामा गएर हेर्नुहोस् त, देवेन्द्र पौडेलका छोराछोरीले जस्तो अमेरिका पढ्न पाउने वातावरण छ? गिट्ठा भ्याकुर खान पर्ने अवस्था छ चितवनमा भनेर हुन्छ? तर प्रचण्डले त्यही चितवनमा गएर भाषण गरे, काठमाडौँमा भाषण गरे, रेणु दाहालको विकासले सबै चकित हुने अवस्था छ। मेरो छोरी भनेर भनेको होइन, रेणु दाहालले गरेको कामले सबै चाहिँ छक्क पर्ने अवस्थाको काम भएको छ भनेर प्रचण्डले भने सुन्नुभयो नि त? सुने मैले। प्रचण्डलाई एउटा कुरा भनिदिनुहोस्, रेणु दाहालले चाहिँ नयाँ चाहिँ के गरेछ? बाटो ग्राभल थियो, पिच गरेछ। सरकारको बजेट त्यहाँ मात्रै होइन, चितवनमा मात्रै होइन, सबै ठाउँमा बाटो बनाएको छ। कुन ठाउँमा बाटो बनाएको छैन? बाटोको क्वालिटी चाहिँ कस्तो छ त्यो कुरा भन्नुहोस् न मलाई। रेणु दाहालले बनाएको बाटो 6 महिनामा भत्केको छ, ग्यारेन्टी गर्नुहुन्छ उहाँले? 5 वर्ष 10 वर्षको टेक्का लगाउनुहोस् त ल। 10 वर्षसम्म मेरो बाटो ठिक छ भनेर रेणु दाहालले भन्न सक्छ? 6 महिनामा भत्केको बाटोको कुरा गर्ने? पिच एकचोटि हालेर हुन्छ? त्यो हो डेभलपमेन्ट भने? 6 महिनापछि भत्केको जुन पिच छ त्यसमा तपाईँले सरकारको बजेट लगाएर खर्च गरेर अनि सरकारको बसेर स्वाह गरेर हुन्छ? रेणु दाहालले प्रचण्डले सुन्नुहोस्, रेणु दाहालले प्रचण्डले आफ्नो बाउको सम्पत्ति हालेर बनाएको हो? सरकारको सम्पत्ति सबै ठाउँमा पुगेको छ, विकासको रेसियो सबै ठाउँमा त्यही अनुसार पुगेको छ होला। प्रचण्डले पावरको आधारमा गरे होलान्, 2टा पिच बढी बनाए होलान्, 2टा पिच बढी बनाउँदैमा देश बन्छ? त्यसकारणले यो प्रचण्डको आफ्नो सम्पत्ति होइन, सरकारी सम्पत्ति। तर नि तपाईँले यो रोदन गरेर के गर्ने? भरतपुरवासीले त रेणु दाहाललाई यस्तो प्रतिकूल अवस्थामा पनि चुनाव जिताएर पठाइदिए त। भरतपुरवासीले भन्नु न, प्रचण्डले भन्दा किन पठाइदिए त फेरि दोस्रो पटक पनि चुनेर? यो तपाईँले एउटा कुरा के बुझिदिनु भएन, तपाईँले यही पोलिटिकल पार्टीको कुरा गर्नुभयो के सर? पोलिटिकल पार्टी भरतपुरमा कसरी रेणु दाहालले चुनाव जितिन् त त्यो तपाईँले बुझ्नुहोस् न। पहिला रेणु दाहाल र नेपाली काङ्ग्रेस, माओवादी र नेपाली काङ्ग्रेसको सहकार्य हो भनेपछि सहकार्यमा चुनाव जितिन्, पार्टीको प्रतिनिधि भएर चुनाव जितिन् हो। नेपाली काङ्ग्रेसको भोट पनि खानुभयो, माओवादीको भोट पनि खानुभयो, अरूको पनि भोट खानुभयो। उहाँले आफैले रेणु दाहालले माओवादी पार्टीले जितेको हो त्यो। तर काङ्ग्रेसको त बागी उम्मेदवार थिए जगन्नाथ। काङ्ग्रेसका बागी होइनन् सर, जगन्नाथ एउटा स्वतन्त्र पार्टीले कार्यवाही गरेका स्वतन्त्र उम्मेदवार हुन् उनी। पार्टीले टिकट नदिएपछि असन्तुष्ट भएर विद्रोहको रूपमा विद्रोही उम्मेदवारलाई तपाईँ स्वतन्त्र भन्न मिल्छ? त्यो विद्रोह, तर तपाईँले जुन प्रणालीको कुरा गर्दै हुनुहुन्छ नि,
प्रणालीमा विद्रोह भन्ने विद्रोही नेता भन्न मिल्दैन नि। प्रणालीमा त ऊ स्वतन्त्र भएर चुनाव लडेर स्वतन्त्र भुइँकोटरमा रुखमा भोट पाएको होइन नि त। उनले स्वतन्त्र हो, पार्टीका कार्यकर्ता थिए, पार्टीका यो थियो, त्यो प्रिलिमिनरी पहिलाको कुरा हो, प्रिभियस कुरा हो। प्रिभियस कुरालाई अहिले लागु हुँदैन नि त। उहाँले नेपाली काङ्ग्रेसको रुखमा भोट पाउनु भएको त होइन, उहाँले भुइँकोटरमा भोट पाउनु भएको। उहाँले लड्दाखेरि नि म स्वतन्त्र उम्मेदवार हो भनेरै लड्नु भयो नि त। भनेपछि रेणु दाहालले पार्टीले माओवादीका कारणले र उनको लोकप्रियताले चुनाव जित्या होइन। होइन, तपाईँ यसमा ढुक्काउनु। लोकप्रियता र 1-2 हजार भोट खानुभयो होला। अब त्यो यस्तो छ कि तपाईँ हामी नेपाली संस्कार के छ भने हामी चाटुकार प्रवृत्तिका हामी विद्रोह नै गर्न जान्दैनौँ क्या। हामी चाटुकार खोइ त प्रवृत्ति। तपाईँहरू हराउनु पर्थ्यो नि त। कसरी हराउनुहुन्छ तपाईँ? हामी अनि एउटा रेणु दाहाल हराउन नसक्ने प्रचण्ड हराउँछु भनेर तपाईँ कहाँबाट चाहिने यो सर? शक्ति? म तपाईँलाई भन्छु, मैले हराउनु नहराउनु ठुलो कुरा होइन के सर। मैले जुन एजेन्डा इस्टाब्लिस गर्छु, जस्तो तपाईँलाई म भन्दैछु बाँदरमुडे घटना जुन एजेन्डा इस्टाब्लिस गर्छु, त्यो एजेन्डाले न्याय पाउनु पर्यो के। बाँदरमुडे भनेको माडीमा पर्छ। माडीमा पर्छ। अनि त्यही माडीबाट प्रचण्ड चुनाव जितेर होइन, त्यही माडीमा 35 जनाले बसमा बम पड्केर। तपाईँले जुन बहुदलीय प्रणालीको कुरा गर्दै हुनुहुन्छ, हाम्रो चुनाव पद्धतिको कुरा गर्नुहुन्छ भने 4001 पाउनेले जित्छ, 4000 भोट पाउनेले जित्दैन, 1 भोटले जित्छ। त्यो 4000 भोट जसले पाएको छ त्यसको चाहिँ आवाजै छैन। ती मान्छे नै होइन नि, ती 4000 भन्ने मान्छे, तिनका चाहिँ आवाज हुँदैन। भने तपाईँको एजेन्डा के माडीवासीलाई फेरि उत्तेजित बनाउने हो? उत्तेजनाको कुरै छैन कि, माडीवासीका उत्तेजनाको कुरै होइन। त्यो जुन 38 जना जुन मरे, ती 38 जना मरेका मध्ये तिनीहरूले न्याय त पाउनु पर्यो। माडीको मलाई कसैलाई उत्तेजना बनाएर मलाई यो कसै गरेको छैन कि, मलाई जस्टिसको कुरा छ कि, न्यायको कुरा छ कि सर। यहाँनिर कसरी पाउने त्यो हेक पुर्याउने प्रचण्डलाई? प्रचण्ड दोषी हुन् भनेर तपाईँ कसरी प्रमाणित गर्नु? नेतृत्व त प्रचण्डले गरेको थियो। होइन, नेतृत्व प्रचण्डले गरेको थिए, त्यो कुरा त मैले अघि पनि तपाईँलाई भने। राजनीतिक पार्टीमा जसले गल्ती गरे पनि त्यसको लिडरसिपलाई त्यो दोष आउँछ, त्यो तपाईँले भनेको माने। तर प्रचण्डको इन्टेन्सनली त्यहाँ गएर बम हान भने त होइन होला हो। तर प्रचण्डलाई नै हामीले दोषी देखाइरहनु पर्ने जरुरी पनि छैन कि यहाँनिर। मैले को हो त त्यहाँको दोषी? हो, त्यही त उहाँका जनताले के भनिरहेछ भने को हो त दोषी, त्यसको छानबिन गरिदिनु पर्यो। त्यो छानबिन गरेर दोषीलाई कानुनअनुसार कारबाही गरिदिनु पर्यो, त्यति हो माग। तर यो राजनीतिक घटना थियो, विस्तृत शान्ति सम्झौता पछाडि हजुर माओवादीले गरेका द्वन्द्व, माओवादीले गरेका हिंसा, माओवादीले मारेका मान्छे, राज्य पक्षले मारेका मान्छे, उनीहरूले एउटा सत्य निरूपण आयोग बनाए। त्यो आयोगले हल गर्ने कुरा थियो। एउटा माओवादीलाई दोषी दिँदा राज्य पक्षले गरेका कुरा पनि त्यहाँ उठ्लान्। ती सबै कुरा आउला। एकाङ्की भएर एकपाखे भएर प्रचण्डलाई मात्रै दोष दिनु जरुरी छैन के। यदि प्रचण्ड पनि यो के भन्छ भने तपाईँ छानबिन आयोग गठन गर्नुहोस्, यदि प्रचण्ड दोषी दिनुभयो भने प्रचण्डलाई कारबाही गर्नुहोस्। नेपालको संविधान अनुसार कारबाही गरेकोमा प्रचण्डले कुनै केही भन्नेवाला छैन, किनभने कानुन मानेका हुन् नि त प्रचण्डले। देशको नेता हुनु भनेको कानुन पनि मान्नु हो, कानुन मानेका छन्। हाम्रो के माग हो भने, मेरो सिम्पल माग के हो भने त्यो चाहिँ छानबिन आयोग गठन गरौँ, त्यहाँ जो दोषी हो त्यसलाई कारबाही गरौँ हो। प्रचण्ड दोषी हुन् भने प्रचण्डलाई गरौँ, अरू दोषी हो भने अरूलाई कारबाही गरौँ। तर प्रचण्डलाई मात्रै दोषी हुँ भनेर भोट बटुल्ने काम नगरौँ, आज पनि नगरौँ, भोलि पनि नगरौँ। यो व्यवस्थामा प्रचण्डहरूले नै लडेर ल्याएको यो व्यवस्थामा तपाईँले भनेको जस्तो छानबिन समिति गठन गरेर त्यो जनयुद्धका दोषी, त्यो बाँदरमुडे हत्याकाण्डका दोषीलाई कारबाही गर्न सम्भव होला? त्यसको लागि त तपाईँले यो व्यवस्थै भत्काएर फाल्न सक्नु पर्यो। होइन, व्यवस्था हेर्नुहोस्, व्यवस्था भन्ने कुरो बिस्तारै आफैमा तपाईँले भने जस्तो गणतन्त्र, जनतन्त्र, लोकतन्त्र, तपाईँ शब्द आफै भन्नुहोस् न त, कुन चाहिँ नेपालको अहिलेको प्रजातन्त्र चाहिँ हो कि लोकतन्त्र हो कि जनतन्त्र हो, के तन्त्र हो त? व्यवस्था भनेको अटोमेटिकली बिस्तारै बिस्तारै आफै परिवर्तन हुँदै, मानवीय स्वभाव हो यो, परिवर्तन हुँदै जान्छन्। आज प्रचण्ड होलान्, भोलि अर्को आउलान्, पछि अर्को आउलान्, उसको सोच्ने शक्ति अर्को होला, उसले सोच्ने तरिका अर्को होला। यो व्यवस्था भनेको कुन चाहिँ व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ सर? यो देशमा कुन चाहिँ व्यवस्था छ र? छैन है, छैन। कुन चाहिँ व्यवस्था छ? के छ त अहिले? यो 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 व्यवस्था भन्नुहुन्छ नि, यो नेतातन्त्र हो। नेपालमा अहिले भएको चाहिँ छ नि, यो नेतातन्त्र हो। यो चाहिँ यो नेतातन्त्र बन्द हुनु पऱ्यो क्या सर। कसरी हुन्छ त सर यो नेतातन्त्र बन्द गर्ने त तपाईँले कुरा गर्नु हो? तपाईँले, मैले भन्दैछु त, तपाईँलाई के भन्दैछु भने तपाईँ स्वतन्त्रको म विरोधी भनेर होइन कि, एक्ज्याक्टली जुन नेपालको जुन कार्यकारी जुन देश जसले चलाउँछ 5 वर्ष, त्यो जनताबाट प्रत्यक्ष चुनेर ल्याइदिउँ न। प्रत्यक्ष त्यो कुन पार्टीकोसँग सरोकारै नराखौँ न। 5 वर्ष कोही मान्छेले म स्वतन्त्र होला अथवा अर्को स्वतन्त्र होला अथवा अर्को पार्टीको होला त्योसँग, तर एउटा राइट म्यान आउँछ,
राम्रो मान्छे आउँछ के सर, राम्रो मान्छे चाहियो के त्यसो भए त प्रचण्डहरूले पनि प्रत्यक्ष कार्यकारी भन्थे, बाबुराम पनि त्यही भन्छन्, अहिले रवि लामिछाने पनि त्यही भनिरहेछन्, अब राप्रपाका राजेन्द्र जिङदेन पनि त्यही भनिरहेछन्। अनि कुरो त मिल्दो रहेछ त तपाईँको। अनि प्रचण्डको विरुद्धमा तपाईँ उम्मेदवारी पार्टीको विरुद्धै होइन, प्रचण्डको विरुद्ध उम्मेदवारी किन? प्रचण्डको विरुद्धै होइन के सर, प्रचण्ड लड्नु भएको पनि छैन, प्रचण्ड भोलि लड्नु होला त्यो पनि ग्यारेन्टी। उहाँ लड्नु भयो भने तपाईँ लड्ने कि नलड्ने? होइन, उहाँ त्यो पछिको कुरा हो। प्रचण्डले भोलि मलाई नै सपोर्ट गर्न सक्नुहुन्छ कि के ग्यारेन्टी? के यस्तो असम्भव कुरा त नगरौँ न। असम्भव भन्ने कुरै नै छैन क्या संसारमा। हेर्नुहोस्, तपाईँले माओवादी जनयुद्ध सुरु हुँदाखेरि यो परिवर्तन हुन्छ भन्ने सम्भव सोच्नु भएको थियो र? असम्भव भन्ने कुरा के छ र यो संसारमा? प्रचण्डलाई लाग्यो कि यसले यो छोरो हो अथवा यो भाइ हो, यसले राम्रो गर्छ, यो युवा हो, यसमा जोस छ, यसमा एजुकेसन छ, यसले राम्रो गर्छ, मैले यसलाई समर्थन गरिदिएँ भने र म पार्टी चलाएँ भने यस्ता युवा आउनुपर्छ भनेर मलाई समर्थन गरिदिनु भयो भने त्यो सम्भावना पनि छ नि, किन नहुने? उहाँ यदि सुन्नुहोस्, उहाँले यदि साँच्चै नै राष्ट्रको विकास चाहनु भएको, साँच्चै नै यो देशमा परिवर्तन चाहनु भएको भने पढे लेखेका युवाहरू, एउटा इन्टरप्रेनर गरेका युवाहरू आइदिँदा उहाँलाई चाहिँ के? तर प्रचण्डमाथि सधैँभरि लाग्ने आरोप नातावादको छ। उहाँ कहिले बुहारी हेर्नुहुन्छ, कहिले छोरी हेर्नुहुन्छ। एउटा छोरीको लागि त उहाँ यदि रेणु दाहालले जिताएन भने दुर्घटनामा जान्छ देश भनेर भन्न सक्ने प्रचण्डले धर्मेन्द्रलाई छोडिदिनुहुन्छ भनेर तपाईँ कस्तो आशा गरे भने प्रचण्डबाट? यो यसमा हेर्नुहोस्, एउटा बाउको त्यो आवेगको कुरा होला, के होला, कुन प्रसङ्गमा कसरी बोल्नु भएको त्यसको पछाडि नजाउँ होइन। प्रचण्ड नेता हो नि त, तपाईँहरूले हामीले भनेको मानेको नेता हो नि त। अझै अरू सबैले भन्ने हो भने राजनेता पनि त हो नि त। अब प्रचण्डले देशको विकास हुन्छ, मैले भ्याइनँ, मैले 3 नम्बर क्षेत्र हेर्न भ्याइनँ, म देशको सबै पोलिटिकल सबै देश भाग हेर्नुपर्ने छ, सबै नेताहरूलाई मिलाउनु पर्ने छ, तैँले 3 नम्बरबाट गर, म यहाँ तँलाई माथि बसेर सपोर्ट गर्छु भनिदिनु भयो भने के? उहाँको पार्टीमा भएका मान्छेले त यो अवसर पाउन्नन्। तपाईँ पार्टी के माओवादी पार्टीको हो तपाईँ? म कसरी? म स्वतन्त्र भनेपछि माओवादी पार्टीको। अनि माओवादी पार्टीकै मान्छेले चान्स पाएका छैनन्। तपाईँ स्वतन्त्र मान्छेलाई टिपेर ल्याउने प्रचण्डको त्यो राजनीतिको विगतको उहाँको स्वभाव हेर्दा एक्ज्याक्टली विगतको स्वभाव हेर्नु हो भने त त्यही हो सर। उहाँ विद्रोह गर्ने मान्छे हो, उहाँले ड्रास्टिक चेन्ज खोज्ने मान्छे हो। ड्रास्टिक चेन्ज खोज्ने मान्छेले यस्तै चिज गर्ने हो। तपाईँले म जुन तर पद र प्रतिष्ठाको लागि जे पनि गरिदिने प्रचण्ड, जस्तोसुकै सम्झौता केपी ओली कहिले बालकोट गएर मिलिदिने प्रचण्ड, कहिले बुढा नीलकण्ठ गएर मिलिदिने प्रचण्ड, पद र प्रतिष्ठाको लागि जे पनि गर्ने प्रचण्डबाट तपाईँले अपेक्षा राख्नु भएको छ कि धर्मेन्द्रलाई टिकट पनि दिन सक्छन् भनेर? तर सम्भव छ? सम्भव छ? कुराकानी भएको छ तपाईँको? छैन। किन कुरो? म स्वतन्त्र मान्छे कसरी कुरा गर्नु? कस्तो आशा गरे त तपाईँले? आशा हेर्नुहोस्, हामी जुन मानवीय स्वभाव छ, मानवीय स्वभाव भनेको आशावादी मान्छे हो। आशामा के हुन्छ भने यदि तपाईँले राम्रो काम गर्छु भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने मलाई समर्थन गर्छन् भन्ने पनि त सोच्नु पऱ्यो नि त। तपाईँले चाहिँ यो कहाँबाट पलायो कि अब म चितवन क्षेत्र नम्बर 3बाट चुनाव लड्नुपर्छ? बालेन शाहको लोकप्रियता, बालेन शाहले स्वतन्त्रबाट जितिसकेपछि, हर्क साम्पाङले जितिसकेपछि अथवा गोपाल हमालहरू आइसकेपछि कतै यो हावा हुन्डरीले मलाई पनि छोइहाल्छ कि कतै संयोगले चिट्ठा पल्टिहाल्छ कि भनेर सोच्नु भएको हो कि तपाईँको पहिलेदेखि नै योजना थियो कि म चितवन क्षेत्र नम्बर 3बाट? मेरो त्यस्तो कुनै योजना छैन। म सामाजिक प्राणी हो, म पढे लेखेको युवा हो, मैले देश घुमेर अरू देशको डेभलपमेन्ट देखेको छु। मलाई मेरो देश विकास गर्न मन छ। त्यो मेरो देश विकास गर्नुभन्दा पहिला मलाई मेरो ठाउँ विकास गर्न मन छ। त्यस कारणले म 3 नम्बरमा गएर विकास गर्छु भने हो मैले। त्यति मात्रै हो? त्यति मात्रै। अनि विकास गर्नलाई चुनाव जित्नै पर्छ, पदमा बस्नै पर्छ? अरू बाहिरबाट गरेर धेरै मान्छे त बाहिर बसेर पनि गरेका छन् त। तपाईँलाई मैले त्यही भनिहालेँ। तपाईँलाई मैले के भने यदि प्रचण्ड बुवालाई लाग्छ कि यसले राम्रो काम गर्छ, यसले समाजलाई बदल्छ, यसले देशको विकास गर्छ, विशेष गरेर 3 नम्बर क्षेत्रको विकास गर्छ लाग्छ भने उहाँ विद्रोही मान्छे हो। उहाँमा एक किसिमको ड्रास्टिक चेन्ज खोज्ने मान्छे हो। उहाँले भोलि समर्थन गर्न सक्नुहुन्छ के? अनि तैँले विकास गर, म तँलाई माथिबाट सपोर्ट गर्छु भन्न सक्नुहुन्छ। तपाईँहरूको व्यक्तिगत चिन्जान छ? नाता पनि पर्छ? पर्दैन। हामी चितवनवासी हौँ, यति हो नाता चाहिँ। अनि तपाईँले चितवनको विकास गर्न खोजिराख्नु भएको छ भन्ने प्रचण्डलाई थाहा छ? हरेक युवाले विकास गर्न चाहन्छन् भन्ने प्रचण्डलाई थाहा छैन र? देशको हरेक म जस्तो पढे लेखेको युवाले देशको विकास गर्न चाहन्छन्। अनि उहाँहरूको पार्टीमा पनि छन् युवा, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्। त्यो त्यत्रो युवा अटेको ठाउँमा एक थोपा पानी, यो विशाल समुद्रमा एक थोपा पानी थपिँदैमा त केही फरक पर्दैन। त्यहाँ पनि छन् युवा, हरेक पार्टीमा युवा छन्। तपाईँ त्यहाँ अटेर त्यहाँ छिरेर विकास गर्दा के फरक? ठिक छ, उहाँको पार्टीकोले नि युवाहरूलाई चान्स दिनुहोस्, हामीले त्यसमा कुनै गुनासै गरेको छैनौँ नि। प्रचण्डको ठाउँमा अर्को माओवादीको युवा उम्मेदवार उठ्यो भने तपाईँ नउठ्ने? म आफ्नो त उठिहाल्छु नि। आखिर प्रचण्डको युवा उठाउँदैमा अरू उठ्दैनन् भन्ने त छैन नि त। तर युवाहरूलाई चान्स दिनुभयो भने त हामी पनि त पोजिटिभ हुन्छौँ होला नि त।
युवाहरूलाई चान्स दिनु पऱ्यो कि पोलिटिकल पार्टी चलाउने तपाईँहरू पोलिटिकल पार्टी चलाउनुहोस् अथवा पोलिटिकलै पार्टी चलाउन पनि युवाहरूलाई चान्स दिनुहोस् क्या। युवा भनेको कसलाई बुझ्ने ल भन्नु? एक्ज्याक्टली युवा भनेको जनरली अब नेपालको कन्टेक्स्टको परिभाषा अलिक फरक छ हेर्नुहोस्। अब 50 वर्षको 60 वर्षकोलाई पनि युवा भन्छौँ, तर जनरली 40 वर्षभन्दा तलकोलाई युवा भन्छ। तपाईँ कति वर्ष हुनु? म 40 वर्ष कटिसकेँ। अनि तपाईँ कसरी अब युवा? म ठिक छ, तपाईँकै परिभाषाले मेरै परिभाषाले मैले के भने मेरै परिभाषाले म युवा भइनँ भने पनि मैले के भन्छु नि, म त्यही 40 को हाराहारीको मान्छे हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने म जस्तै सोच भएका मान्छे, ठिक छ, म कटिङ अरू म 40 वर्षभन्दा तलको ल्याउनुहोस् न त। तपाईँ छोड्न तयार हो? म छोड्न तयार छु, ल्याउनुहोस् न त। तर नि युवा उमेरले हुने हो कि विचारले हुने हो? जो युवा 16 वर्षको छ, 18 वर्षको छ, 20 वर्षको छ, 22 वर्षको छ, दिनभरि जुवा तास खेलेर बस्छ, उसको दिमागमा नकारात्मक भाव उत्पन्न हुन्छ। उमेरले त युवा छ, तर सोच र विचारले दरिद्र छ। तर एउटा व्यक्ति जो 80 वर्ष क्रस भए पनि उसको सोच युवा छ भने हामीले युवा कसलाई मान्ने हो? यसमा तपाईँले भनेको कुरामा दुईवटा कुराले हेर्नु पर्यो। एज फ्याक्टर पनि फ्याक्टर हो होइन। त्यसो भने 60 वर्षको पढेकालाई नेपालको कानुन अनुसार 60 वर्ष पछि त्यो सरकारी सेवामा किन त्यो नराखेको त? त्यो जति तँसँग जति एक्सपिरियन्स 68 वर्षदेखि त वृद्ध भत्ता दिन सुरु भइसक्यो यहाँ। किन गरेको त त्यसो भए? तर 80 वर्ष क्रस भएकाहरू नि कुर्सीमा बसेर प्रधानमन्त्री भइरहनु भएको छ। हो, त्यो किन गरेको त? दुईवटा विरुद्धभाषी कुरा किन गरेको त? तपाईँ 68 वर्षपछि पनि वृद्ध भत्ता पनि दिइरहने, अनि 80 वर्ष पुगेर प्रधानमन्त्री पनि दिइरहने विरुद्धभाषी कुरा किन गरेको? तपाईँले गरेको कुरामा चाहिँ तपाईँले तिनीहरूको त सोच त थियो होला नि त। त्यो जुन सचिवहरू रिटायर हुन्छन्, ती जुन सहसचिवहरू रिटायर हुन्छन्, जुन अधिकृतहरू रिटायर हुन्छन्, तिनीहरूसँग सोच थिएन होला, किन रिटायर गरे त? के हो त यसको नियत? के हो यसको नियत? के हो भने त्यो मान्छेले दुई तिनवटा फ्याक्टर छ। एउटा, त्यति वर्षसम्म सेवा गरेपछि अथवा राजनीतिकमा जुनसुकै चिजमा पनि सेवा गरेपछि अब तिमी लाइफलाई अलिकति बिताऊ है, तिमी लाइफलाई अर्कै तरिकाले बिताऊ है। तिमीले जुन गर्यौ नि मोनोटोनस हुन्छ लाइफ। प्रचण्ड हरेक वर्ष अध्यक्ष भइरहने हुने नि, उहाँको सोच्ने जुन कार्यशैली छ नि, यताबाट पेलेको छ, अर्कोले पेलेको छ, अर्कोले पेलेको, सोच्ने शैली पनि परिवर्तन हुन्छ। त्यस कारणले त्यो सोचको लागि ठिक छ उहाँसँग एउटा होला, जोस जाँगर होला, तर तपाईँले जुन जोस जाँगर पहिला जुन देखाउनु भयो त्यही जोस जाँगर छ त प्रचण्डमा अहिले? छैन। हो, तपाईँले छैन भनेर मानेपछि हो, त्यसैको लागि यो युवा भन्ने शब्दको आवश्यकता भयो। अब प्रचण्डलाई काउन्टर दिनेमा तपाईँ पुग्नु भएको छ। हजुर, तपाईँसँग चाहिँ त्यस्तो रोडम्याप, त्यस्तो भिजन, तपाईँले अघि बादरमुडेको एजेन्डाको त कुरा गर्नुभयो। समग्र चितवन क्षेत्र नम्बर 3 लगायत नेपालकै काया पलट गर्ने मलाई अहिले तपाईँ भन्नुहुन्छ भने नेपालको बारेमा अर्को विस्तृत छलफल गरौँला। मलाई जुन 3 नम्बर र हाम्रो चितवनको कुरा गरेछ, मलाई मेरो विकास त्यही 3 नम्बर र त्यो आफ्नो क्षेत्रको बारेमा मात्रै छ, धेरै ठुलो सोच राखेको छैन। मैले त्यही ठाउँलाई मोडलको रूपमा प्रस्तुत गर्न सक्छु। जस्तो म तपाईँलाई भन्छु, हामी जानवरलाई पनि रेस्पेक्ट गरौँ भन्छु। हाम्रो चितवनको आइडेन्टिटी भनेको पहिलेदेखि वाइल्ड लाइफको लागि आइडेन्टिटी, अझ बढी त हात्ती नै छ, हात्ती नै छ होइन। हामी खालि वाइल्ड लाइफको त्यो जुन जङ्गल छ इन्क्रोचमेन्ट गरेका छौँ, बाटोहरू खोलिदिएको छौँ, यो गरेका छौँ, त्यो गरेर इन्क्रोचमेन्ट गरेका छौँ, वाइल्ड लाइफलाई घटाइरहेको छौँ। अर्को, प्रत्येक वर्ष जङ्गली जनावरहरू मरिरहेको छन्। बाटो क्रस गर्ने सवालमा गाडीले खिचेर यो गरेर त्यो गरेर कहिले पनि हामी चितवनका बासिन्दाले यो जनावरको पनि के अरे शरीर हुन्छ, यसको पनि प्राण हुन्छ, कहिले पनि सोचेनौँ। तपाईँले जुन माडीको बाटो भन्नुभयो, माडीको पनि बाटो छ, त्यहाँ जङ्गली हात्तीलाई कति दुःख भएको छ। हरेकपल्ट गाडीले हर्न बजाउँछ, यो गर्छ, आवाज आउँछ, यो गर्छ, जङ्गली जनावर एक ठाउँबाट अर्को ठाउँ पनि जान पाउँदैन, नजिक पनि जान। त्यो जङ्गली जनावरको बारेमा सोचेकै छैनौँ हामीले। मैले चितवनका बासिन्दाले कमसेकम जङ्गली जनावरको बारेमा पनि सोचिदिनुहोस् है। तपाईँले बाटो त बनाउनु भयो, तर उनीहरूलाई पनि अन्डरपास बनाइदिनुहोस्, उनीहरू पनि अन्डरपासबाट जान सकुन्, तपाईँलाई पनि डिस्टर्ब नहोस्, उसलाई पनि डिस्टर्ब नहोस्। त्यो एउटा गर्न सकौँ। चितवनको बारेमा भन्नुहुन्छ भने चितवनलाई सस्टेनेबल टुरिज्मको एरियाको रूपमा डेभलप गरौँ। त्यो भनेको टुरिज्म एरिया हो, त्यसलाई सस्टेनेबल टुरिज्मको रूपमा डेभलप गरौँ चितवनलाई। अर्को तपाईँलाई भन्दैछु, हामीले यदि त्यो माडीको जुन जङ्गलको जुन बाटो छ, राष्ट्रिय निकुञ्जभित्रको बाटो, त्यो बाटोमा 2-3टा अन्डरपास बनाएर त्यो माथिबाट त्यसलाई पिच गराउने र त्यो चितवनलाई लगेर इन्डियाको बोर्डरसँग राम्रो एउटा बोर्डर इस्टाब्लिस गरेर विकास जुन छ, व्यापार छ, व्यापार भारतसँगको व्यापारलाई जोड्न सक्यौँ भने चितवन व्यापारिक हब बन्छ। त्यो गरौँ भन्नका लागि पनि हो। यसको लागि त तपाईँले प्रचण्डलाई भेटेर भन्दा पनि त हुन्थ्यो होला। उहाँको किन प्रचण्डलाई भेट्नु पऱ्यो भन्नुहोस् न पहिला? मैले मेरो विचार राख्न तपाईँलाई राखेँ नि त। अब यो विचार हजारौँ युवाहरूबाट पुगिहाल्छ त। होइन, मैले भन्न खोजेँ तपाईँ यस्तो व्यक्तिलाई काउन्टर दिन खोज्दै हुनुहुन्छ, उहाँ उठ्नु होला नउठ्नु होला, उहाँको क्षेत्र त्यही हो। यो मुलुकको उहाँ 2 पटक प्रधानमन्त्री भइसक्नु भएको।
मान्छेहरू के भन्छन् भने राष्ट्रिय नेतालाई जिताएर पठायौँ भने जिल्लाले केही पाउँछ कि भन्ने आश हुन्छ क्या। प्रधानमन्त्री भइसकेका मान्छेलाई जितायौँ भने जिल्लाको केही आशा लाग्दो काम होला, बजेट आउला, विकास होला, बजेट त्यही ओइरेला, आशा हुन्छ नि त राष्ट्रिय स्तरको नेतालाई। त्यो ठाउँमा तपाईँलाई जिताएर चितवनवासीले त केही पाउन्न, संसदमा जानुभयो भने ढ्यापढ्याप गर्ने होला, विरोध गर्ने होला, त्यही सदनमा ध्यानाकर्षण गराएर बोल्नु होला, त्योभन्दा त तपाईँले गर्न सक्ने अर्को छैन। यदि प्रचण्ड गुमाइयो भने चितवनले त बजेट गुमाउँछ नि त, एउटा टावर पर्सनालिटी गुमाउँछ नि त। यो मूर्खता किन गर्दै हुनुहुन्छ, यो तपाईँको मूर्खता हो कि भन्ने मलाई लागेको कुरा क्या। ओके, तपाईँले एउटा यत्रो भन्नुहोस्, हाम्रो कति 62-63को जुन बादरमुडे घटना हो, त्यसपछि लोक माओवादी सरकारमा आए। तपाईँले देखेको अवसरमा हामी के सिङ्गापुर बन्यौँ, हामी के अमेरिका बन्यौँ? प्रचण्ड त त्यहीँ छ। प्रचण्ड दुईचोटि तपाईँले भने जस्तो प्रधानमन्त्री पनि भए। के हामी सिङ्गापुर बन्यौँ? चितवनमा तपाईँले के देख्नुहुन्छ? 2-4वटा प्राइभेट सेक्टरले गरेका मेडिकल कलेज प्रचण्डलाई ल्याएर जोड्नुहुन्छ तपाईँ? तपाईँ कसलाई जोड्नुहुन्छ? चितवनको हस्पिटलको हालत हेर्नु भएको छ तपाईँले? एउटा एमआरआई मेसिन छैन भरतपुर हस्पिटलमा, के ठुला कुरा गर्नुहुन्छ प्रचण्डले? सिन्को भाँचेनन् के चाहिँ ल भन्नुहोस्। एउटा भरतपुर हस्पिटल चितवनको सान हो नि त, त्यहाँका सर्वसाधारणले पाउने सुविधा हो नि त भरतपुर हस्पिटल। के चाहिँ गर्नुभएको छ? त्यहाँ छ, डक्टर टाइममा बस्छन्, कुन चाहिँ सुविधा तपाईँले गएर एकचोटि भरतपुर हस्पिटल हेर्नुहोस् त, वर्षामा डुब्छ त्यो हस्पिटल। अनि तपाईँले दुईचोटि प्रधानमन्त्री केका लागि भन्नुभयो? हामी सिङ्गापुर बन्यौँ, हामी अमेरिका बन्यौँ, चितवन बासिन्दा हो त म। 2-4जना व्यापारी, म जस्ता 2-4जना व्यापारी अथवा मभन्दा राम्रा व्यापारीहरूले चितवनमा 2-4वटा उद्योग खोलिदिए, 2-4वटा मेडिकल कलेज खोलिदिए। त्यसको श्रेय प्रचण्डलाई जान्छ? तपाईँ के भन्दै हुनुहुन्छ? त्यो मेडिकल कलेज प्रचण्डले खोलिदिएको हो। त्यस कारणले गर्दा भने प्रचण्ड म्याद गुज्रेको औषधि भइसक्यो अब होइन। प्रचण्डको उनको व्यक्तिगत कुरा गर्दैन। होइन, व्यक्तिगत भनेन मैले, तर प्रचण्डलाई दुई पटक पठाउँदा केही भएन, अब तेस्रो पटक पठाउँदा नि के होला र प्रचण्ड त म्याद गुज्रेको औषधि जस्तै भए भनेर म तपाईँलाई प्रचण्ड मात्रै होइन क्या सर, शेरबहादुरको नि कुरा गरौँ न, केपी ओलीको पनि कुरा गरौँ न सर। प्रचण्डकै मात्रै कोही गएर पनि के चाहिँ परिवर्तन? तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। बालेनको कुरै छोडिदिनु, जहाँ स्वतन्त्रताको तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, स्वतन्त्र जुन उम्मेदवारको कुरा गर्दै हुनुहुन्छ, नेपालको राजनीतिमा वर्षौँदेखि स्वतन्त्र उम्मेदवारले जितेका छन्। यसपल्ट बढी अलिकति जिते, नत्र वर्षौँदेखि स्वतन्त्र उम्मेदवारले जितेका छन्। तपाईँलाई एउटा कुरा दिन्छु, नेपालमा एउटा विवेकशील भन्ने साझा पार्टी आउँदा उनीहरूलाई पनि मान्छेले त्यसरी नै गरेका थिए, तर विवेकशीलको जुन ग्रोथ थियो नि, भयङ्कर राम्रो ग्रोथ भएको थियो। बिचमा उनीहरूको आन्तरिक कारणले गर्दा भएन। त्यो किन भएको थाहा छ? किनभने विवेकशीलमा पढे लेखेका युवाहरू आएका छन् भनेर आकर्षण बढेको थियो। मैले के भन्छु भने पढे लेखेका युवाहरूलाई तपाईँहरूले पनि अगाडि लगाइदिनुहोस् न, गाइड गरिदिनुहोस् न पछाडि। तपाईँहरू राजनेता हो त, मानेका छौँ त हामीले। भने स्वतन्त्रको यो तपाईँलाई लाग्यो नि जुन म अब गर्नुपर्छ भन्ने, तपाईँलाई कहिलेदेखि लाग्यो? बालेनको उदाहरणले तपाईँलाई झकझक्यायो कि त्यो आकर्षणले झकझक्यायो कि होइन? म पनि स्वतन्त्र उठ्नुपर्छ भने तपाईँले पहिलेदेखि मानसिकता बनाउनु भएको थियो कि नेपालमा तपाईँ 40 वर्ष क्रस हुनुभयो, नेपालमा आबादिक चुनाव भएको, प्रजातन्त्र आएपछि हिसाब गर्ने हो भने 48 देखि 79 सालसम्मको हिसाब गर्ने भने 31 वर्ष भइसक्यो। यो बिचमा तपाईँलाई कहिले पनि त्यो आएन। अहिले 81 आउनुको अर्थ के हो? यसमा तपाईँले के बुझिदिनुहोस् भने यसमा 2-3टा कुरा छन्। एउटा जुन यो स्वतन्त्रको मुभमेन्टमा हामी पहिलेदेखि थियौँ, अहिले यो बालेनको जितको पछि होइन, बालेनको जितभन्दा अगाडिदेखिको त्यो तपाईँले मानसिकता बनाइसक्नु भयो। त्यो लड्ने भन्ने मानसिकता त बनाएको होइन, तर हामी स्वतन्त्र मान्छेहरू आउनुपर्छ भन्ने मान्यता गरेको। दोस्रो मान्यता हामी पहिलेदेखि पनि के भन्नुहुन्छ भने पहिलेदेखि तपाईँको नेपालमा युवाहरू आउनुपर्छ, युवाहरूले लिड गर्नुपर्छ भन्ने मान्यता हामी गगन थापालाई पनि, हाम्रो पार्टीको होइन, हामी स्वतन्त्र मान्छे पनि पार्टीको होइन, तर गगन थापाहरूले लिड गर्नुपर्छ भन्ने मान्यता हामी पहिलेदेखि, तपाईँले पनि राख्नुहुन्छ त त्यो। विश्वप्रकाशहरूले लिड गर्नुपर्छ, तपाईँले योगेशहरूले लिड गर्नुपर्छ भनेर तपाईँ पनि त भनिरहनु भएको छ त। त्यो के को लागि भनिरहनु भएको छ ल भन्नुहोस् त मलाई? युवाले केही गर्ला। एक्ज्याक्टली त्यही कुरा खोजेको हामीले। अनि पार्टीभित्र बसेर युवाहरूले चान्सै पाएनन्, सिट भित्तामा लगाइदिए, अनि पीडा हुँदैन, अनि नगर्ने, त्यही गरेको हामीले। भनेपछि बालेन र रविलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? रविले जति रविको विषयमा कुरा गर्दाखेरि रविमा जति नेताहरूले संसदमा आवाज उठाए, जनताको आवाज उठाए, त्योभन्दा धेरै आवाज उठाएका छन् रविले। रविको सबै नेगेटिभ पार्ट पनि हेरिदिनु हुँदैन, उनका पनि धेरै पोजिटिभ पार्ट छन्। हो, मान्छे भएपछि 2-4वटा कहिले काहीँ मिस्टेक हुन्छन् होला, केही जानिन्न होला, कहीँ आवेगमा केही गरिन्छ होला, तर ती मानवीय त्रुटि हुन् नि त। तर तपाईँले समग्रमा हेर्नुहुन्छ भने रविले हजारौँ आवाजविहीनहरूका आवाज बोलेका छन्, नेताहरूभन्दा धेरै बोलेका छन्।
धेरै आवाजविहीनहरूका आवाज बोलेका छन्, धेरै आवाजविहीनहरूलाई न्याय दिलाएका छन्। त्यस कारणले हो 2-4वटा गल्ती भयो होला, स्वतन्त्रको नाममा पार्टी राख्नुहुन्थेन, राख्नुभयो होला, अथवा कसले सजेस्ट गर्यो त्यो भयो होला, 2-4वटा गल्ती होला, उहाँले पनि सुधार्दै जानु होला। तर रविकै केसमा कुरा गर्नुहुन्छ भने रविले यो देशलाई धेरै दिएको छ। मेरो पर्सनल ओपिनियनको कुरा गर्नुहुन्छ भने रविले तपाईँको सहानुभूति रविप्रति छ, समर्थन छ। बालेनप्रति नि छ। बालेनप्रति के छ भने हो सुरुमा मैले पनि रोल मोडल मान्न तयार हुनुहुन्छ रोल मोडल त उसले गरे, किनभने उनीले स्वतन्त्रको यो चाहिँ के माहौल क्रिएट गरेपछि तपाईँहरू आउनु भएको छ नि त। म तपाईँलाई एउटा कुरा भन्छु है, यसमा तपाईँले रोल मोडल भनेको काठमाडौँको जनता हुन् कि जनता हुन् नि त। जनताले बालेनलाई विश्वास गरे नि। बालेनले त म यस्तो गर्छु भनेर मात्रै आए, तर विश्वास कसले गरेको? जनताले गरेको हो नि त। रोल मोडल काठमाडौँका जनता हुन्। काठमाडौँका जनताको रोल मोडल अरू ठाउँमा सिक्दिनु पर्यो। जनता हुन् रोल मोडल भनेको। यहाँ एजुकेटेड मान्छे छन् भन्ने कुरा प्रुभ गरिदिए। तर रवि लामिछानेले तपाईँ स्वतन्त्रको वकालत गरिरहँदा स्वतन्त्र भन्ने शब्द नै हाइज्याक गरे, चोरी गरे भनेर स्वतन्त्र मुभमेन्ट चलाउनेहरूले आरोप लाउन थालेका छन्। तपाईँहरूलाई अप्ठ्यारो भयो स्वतन्त्रबाट चुनाव लड्न खोजेकाहरूलाई भनेर रवि लामिछानेमाथि आरोपका वर्षा भएका छन्। यो विषयमा चाहिँ तपाईँको धारणा के छ? उनले राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्न हुन्थ्यो, हुन्थेन, हाइज्याक गरेका हुन्, चोरी गरेका हुन् या होइन? यसमा चाहिँ मेरो सिम्पल अर्थ हुन्थेन। स्वतन्त्र भन्ने शब्द पार्टीसँग जोडिदिनु हुँदैन। स्वतन्त्र भनेर पार्टीमा जोड दिएपछि पार्टीमा विधान हुन्छ हो, विधान अनुसार बाँधिनुपर्छ। त्यस कारण त्यो स्वतन्त्र भएन। दोस्रो पार्टी भन्ने बित्तिकै कार्य समिति हुन्छ, कार्य समितिले गरेको डिसिजनहरूले मान्नुपर्छ। त्यस कारणले त्यो पनि स्वतन्त्र भएन। या त पार्टी या त स्वतन्त्र, दुई ध्रुव हुन्। तपाईँले पार्टी भन्ने बित्तिकै स्वतन्त्र हुन पाउनु भएन, स्वतन्त्र हुने बित्तिकै पार्टी हुन पाउनु भएन हो। हामीले हिजोको दिनमा भोट त दियौँ नि त, कुनै न कुनै पार्टीलाई भोट दियौँ नि त। हामीले अहिलेसम्म भोट नदिएको बसेका त होइन। हामीले कुनै न कुनै पार्टीलाई भोट दियौँ, कुनै दिन माओवादीलाई नै भोट दियौँ हामीले। तर यसको मतलब यो होइन म अब स्वतन्त्र हुन पाउँदिनँ भन्ने त होइन। तपाईँ यसअघि माओवादीलाई भोट दिनुभयो, दिएँ। अब यस पार्टी प्रचण्डसँगै लड्दै हुनुहुन्छ? होइन त्यो तपाईँले फेरि त्यसलाई नचोड्नु। म जनरली एमालेलाई पनि भोट दिएँ। मैले जनरली कुनै बेला मेरो क्षेत्रमा मेरो दाइ भाइ काङ्ग्रेसको उठ्यो भने उसलाई पनि भोट दिएँ। मैले एमालेमा मेरो चिने जानेको मन्त्री उठ्यो भने उसलाई पनि भोट दिएँ। म के गरेँ भने व्यक्तिको आधारमा, व्यक्ति सबल भएको आधारमा मैले भोट दिएँ। प्रचण्डलाई हामीले पनि हिजो सोच्यौँ प्रचण्डले राम्रो गर्छन्, राष्ट्रका लागि गर्छन्, यिनी राजनेता हुन्, त्यो बेला हामीले पनि भोट दियौँ। तर ती सबै हावा साबित भए, पानीको फोका जस्तै फुट्यो। एउटा कुरा के हो भने प्रचण्डले पहलै नगरेका, देशका लागि गर्दै नगरेका भन्ने नेगेटिभ पारा पनि लिनु हुँदैन। के गरे त? अघि त तपाईँले प्रश्न उठाउनु भएको थियो नि त, चितवनमा के गरे भने? अब भनिदिनुहोस् त। म तपाईँलाई भन्दैछु त, केही गरेनन् भन्ने होइन, केही गरे। तर के भन्यो भने समय सँगसँगै विकासको जुन मूलधार चितवनको कुरा गर्नुहुन्छ, म चितवनको भन्दा अरू देशको धेरै समग्र कुरा गर्नेवाला छैन। मलाई सिम्पल चितवनमै मात्रै विकास चाहिएको छ अहिले। किनभने म त्यहाँको प्रतिनिधि हुन खोजेको भएर मलाई चितवनकै मात्रै विकास चाहिएको छ। त्यस कारणले ओभरअल रूपमा प्रचण्डले यो गरेन, अर्कालाई किन आरोप लाउने? किन आरोप लाउने ल भन्नुहोस् न त। तपाईँले पनि हेर्नुहोस्, तपाईँले पनि गर्दै जाँदा तपाईँले हरेक काम सही गर्नुहुन्छ भन्ने छ, तर तपाईँले कोसिस त गर्नुभयो नि। त्यो ठुलो कुरा हो। त्यो ठुलो कुरा हो नि त। उहाँले पनि आफ्नो जिउ जान दिएर बलिदान दिन्छु भनेर कोसिस त गर्नुभयो। सफल हुनुभयो हुनु भएन मूल्याङ्कन जनताले गर्ला हो। तर उहाँले पनि एक किसिमको गर्छु भनेर त आउनुभयो, राष्ट्रको लागि यो राम्रो हो भनेर तपाईँ आउनुभयो। अब रवि लामिछानेले तपाईँहरूको स्वतन्त्र भन्ने शब्द नै हाइज्याक गरे, चोरी गरे भनेर निर्वाचन आयोगमा उजुरी परेको छ। त्यो कुरा सत्य हो। रवि लामिछानेले स्वतन्त्र भन्ने शब्द पार्टीको नामसँग जोडिदिनु हुँदैन। हामीलाई के असर पर्यो भने अब अहिले तपाईँ रवि लामिछानेको स्वतन्त्र पार्टीको भने हाम्रो जुन अधिकार छ नि, अधिकारै कुण्ठित भयो। स्वतन्त्रहरूको अधिकार कुण्ठित भयो, खोसिदिए। त्यो हुनु हुँदैन। आफ्नो अधिकार माग्नेले अरूको अधिकारको पनि सम्मान गरिदिनु। भनेपछि अब के भन्नुहुन्छ त तपाईँ? निर्वाचन आयोगले उनलाई त्यो नाम दिन हुँदैन? मेरो विचारमा निर्वाचन आयोगले दिँदैन। किनभने यदि नेपाली शब्दकोश निर्वाचन आयोगले राम्रोसँग पढ्यो भने चाहिँ त्यो शब्दकोशमै चाहिँ त्यो स्वतन्त्र भन्ने शब्दलाई त्यसरी निर्वाचन आयोग पनि त्यस्ता डम्प दियो भने के गर्नुहुन्छ? दियो भने हामी कानुन दिए अर्को उपचार खोज्छौँ। कानुनमा त छैन नि त यो शब्द राख्न मिल्दैन भनेर त। होइन, अदालत जान्छौँ नि हामी। अदालतले पनि त कानुन टेक्ने होला। हो, कानुन टेक्ला, मैले माने त। अदालतले दियो, सबैले दियो भने त हामीसँग के विकल्प छ? हामी यो राज्यको कानुन मान्न भनेर आएको मान्छे कानुनै मान्दिनँ भने होइन, नाम त राख्न पाइयो नि। जस्तै जनता पार्टी भारतमा छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राखेका छ नाम, नेपाल कम्युनिस्ट पार्टी एमाले छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी छ, नेपाली काङ्ग्रेस छ, नेपाल आयो, यस्ता शब्द त आउँछ नि त, यी कमन शब्दहरू। त्यो कुरालाई एक्सेप्ट गरेँ सर। निर्वाचन आयोगले दिएला, त्यसपछि आएर तपाईँको
अदालतले दिला त्यो पनि माने, उहाँले पार्टी खोल्न पाउने अधिकार हो, संविधानले दिएको अधिकार हो, पाउनुभयो। तर म के भन्यो भने हामी कुण्ठित भयौँ मात्रै भने नि त मैले। त्यो तपाईँहरूको पीडा हो। हाम्रो पीडा के हो भने हामीले स्वतन्त्र भन्ने शब्द जुन अहिलेसम्म प्रयोग गर्दै हामी टोल गाउँ गाउँमा गएका थियौँ, अब त्यो शब्दसँग हामीलाई रविसँग लगेर जोडियो, हामी कुण्ठित भयौँ। हाम्रो बारेमा पनि सोचिदिनुहोस् न त, हामी स्वतन्त्र भएर लडेको मान्छेले अधिकार कुण्ठित, तपाईँ नेता हो भने अरूको अधिकारको बारेमा पनि सोचिदिनुहोस् न। अब अन्तिममा चितवन 3मा चुनाव लड्न खुट्टा उचाल्नु भएको छ। निर्वाचन घोषणा भएपछि उम्मेदवार घोषणा गर्नु होला तपाईँले। चितवन क्षेत्र नम्बर 3 का जनता मतदातालाई के भन्न चाहनुहुन्छ? के का लागि तपाईँ जाँदै हुनुहुन्छ? उहाँहरूलाई तपाईँको विशेष अपिल के छ? मेरो 2-3टा कुरा छ। हामी सबैभन्दा पहिला हामी आत्मनिर्भर बनौँ। अरू योले फलानले नेताले यो गरिदिला, देशकाले नेताले यो गरिदिला भन्ने कुरा, त्यो सोचबाट मुक्त हो। म के खोजिरहेको छु भने त्यहीँका मान्छेहरू, त्यहीँका युवाहरू, त्यहीँका मान्छेहरूसँग मिलेर यसलाई कसरी बनाउने त? जस्तो हामी चितवनबाट थोरीको बोर्डर खोलेर यहाँ कति बढीभन्दा बढी तपाईँको व्यापारिक केन्द्र यसलाई कसरी बनाउने त? एउटा। दोस्रो, चितवन भनेको तपाईँको मेडिकलको हब बन्दैछ, त्यो हबलाई अझै कसरी विकसित बनाउने? त्यहाँनिर हब मात्रै बनेर भएन, अरू मान्छेहरूले ट्रस्ट पनि डेभलप गर्नु पऱ्यो। है चितवनमा आइसकेपछि मेरो उपचार राम्रो हुन्छ, सस्तो हुन्छ भन्ने कुराको एउटा विश्वास पनि वातावरण पनि बनाउनु पऱ्यो, त्यो एउटा। दोस्रो, जुन चितवनको आइडेन्टिटी छ, त्यो जुन वन्यजन्तु तपाईँलाई मैले भने, त्यो वन्यजन्तुलाई पनि संरक्षण गरिदिनु पऱ्यो। हामी सबै मिलेर, मैले होइन कि सर, मैले यो एजेन्डामा गरौँ भन्ने हो। मैले जस्तो माडीको जुन बाँदरमुढी घटना छ नि, त्यो घटनालाई न्याय दिउँ भन्ने हो कि मैले न्याय दिने त होइन नि त। न्याय दिउँ, आवाज उठाउने हो। मैले के भन्यो भने सम्बन्धित ठाउँमा गएर आवाज, जस्तो अदालतमा जाउँला, मैले प्रहरी प्रशासनमा जाउँला, म गृह मन्त्रालय जाउँला, तर म एक्लै जाउँ, सबै मिलेर जाउँ। प्रचण्डलाई मात्र दोष लाउने किन? छानबिन गरौँ न, दोषीलाई कारबाही गरेर प्रचण्डले यदि कानुनअनुसार म सजाय भोग्नु पर्यो, कानुन मानेपछि भोग्नु पर्यो के। तर हामी प्रचण्डले हो भनेर किन भन्ने? कानुनले भन्यो भने प्रचण्डले पनि कारबाही भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो तुस किन पालिरहने? त्यो आरोप किन खेपिरहने प्रचण्डले मात्रै? यसको निरूपण गर्नु पर्यो। त्यहाँ होइन, हेर्नुहोस्, अहिले पनि अदालतमा एउटा अर्को के हुन्छ भने मेलमिलाप भन्ने हुन्छ कि सर। मेलमिलाप भनेको जुन तपाईँको अर्को जुन अपोजिट पार्टी छ अथवा जो भिक्टिम छ, त्यो भिक्टिमले तपाईँलाई माफी दिन सक्छ क्या। त्यो भयो भने सिद्धियो नि त। भने यो सधैँभरि खिल राखेर तपाईँहरू बस्न चाहनु? प्रचण्डले भनेको छ नि त, कानुनमा प्रावधानै छ त, अदालतमै प्रावधान छ कि, कानुनमै प्रावधान छ। तपाईँको लडाइँ त्यता हुनेछ। एक्ज्याक्टली। मेरो लडाइँ के हुन्छ भने प्रचण्डले मैले दोष आरोपण किन गरिदिनु? यति भनिदिनु त, बाँदरमुढेको दोषीलाई कारबाही गर्ने लडाइँ हुनेछ। बाँदरमुढेका पीडित तपाईँलाई आज प्रचण्डलाई कारबाही गर्ने भन्न आएन, किनभने कानुनले तोकेको छैन नि। तर कानुनले तोक्यो भने प्रचण्ड पनि कारबाहीको भागीदार हुनु पर्यो। र सबैभन्दा ठुलो कुरो न्याय पाउनु पर्यो कि जनता, माडीवासीले। तपाईँको एजेन्डा मेरो एजेन्डा त्यो। दोस्रो एजेन्डा चितवनलाई व्यापारिक हब बनाउने। तेस्रो, जुन राष्ट्रिय निकुञ्ज छ त्यसमा भएका वन्यजन्तुको अधिकारलाई स्थापित गर्ने अथवा वन्यजन्तुलाई अधिकार दिने अथवा संरक्षण गरिदिने। अर्को चौथो एजेन्डा भनेको माडीमा जुन वन्यजन्तुहरूले त्यहाँका लोकल जनताहरूलाई दुःख दिइरहेको छ, त्यसलाई नियन्त्रण गर्नु पर्ने, त्यो चाहिँ मेरो एजेन्डा हो। हस्, समय दिनुभयो, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।